हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? मेरो नाम प्रवीण पौडेल र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी इन्ट्रान्स प्रिपरेसनको डे 8 मा छौँ। आज हामीले सिसिआरसी कलेजको इन्ट्रान्स इक्जामको मोडल 2077 म्याथ टपिकबाट क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। हाम्रो पहिलो क्वेसन छ, द एंगल बिट्विन द लाइन्स x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p1 एन्ड x cos बीटा प्लस y sin बीटा इक्वल टू p2 इज भनेर सोधिरहेको छ है त। ल एंगल निकाल्नु पर्ने छ दुईटा लाइनको बीचको, जसमध्ये पहिलो लाइन छ x cos अल्फा प्लस y sin अल्फा इक्वल टू p1 र दोस्रो लाइन छ x cos बीटा प्लस y sin बीटा इक्वल टू p2 भनेर छ। त्यसोभए दुईटा लाइनहरुको बीचको एंगल निकाल्ने फर्मुला के हो? tan थीटा इक्वल टू प्लस माइनस हुन्छ, यसलाई मैले मोडुलसको रूपमा लिगे m1 माइनस m2 डिवाइड बाई 1 प्लस m1 इन्टु m2 हुन्छ। त्यसो यदि मलाई m1 र m2 को भ्यालु थाहा भयो भने दुईटाको बीचको एंगल कति छ भन्ने कुरा थाहा हुन्छ है त। दुईटा लाइनको बीचको एंगल कति छ भन्ने कुरा थाहा हुन्छ। सो हाम्रो स्लोप निकाल्ने फर्मुला के हो त? माइनस x कोफिसिएन्ट अपन y कोफिसिएन्ट अपन y कोफिसिएन्ट। त्यसो पहिलो लाइनको स्लोप के हुनु पर्यो त? माइनस x कोफिसिएन्ट कति छ? cos अल्फा छ, cos अल्फा डिवाइड बाई त्यसको y कोफिसिएन्ट कति छ त? sin अल्फा छ। त्यसोभए cos बाई sin भनेको कति हो? cot हो। सो माइनस cot अल्फा भयो। त्यस्तै गरेर m2 हेरौँ, सेकेन्ड लाइनको स्लोप कति हुन्छ त? माइनस cos बीटा बाई sin बीटा, y कोफिसिएन्ट sin बीटा छ। फेरि पनि माइनस कति हुनु पर्यो? cot बीटा हुनु पर्यो। ल माइनस cot बीटा भयो। m1 र m2 को भ्यालु थाहा छ मलाई, लिएर गएर पुट गरिदिन्छु। यहाँ tan थीटा इक्वल टू के हुने भयो? मोडुलस अफ m1 को ठाउँमा कति छ? माइनस cot अल्फा छ, यहाँ माइनस छ। अलरेडी m2 पनि कति छ? माइनसमा छ भनेपछि यो प्लसमा हुनु पर्यो, यो cot बीटा डिवाइड बाई 1। अब हेरौँ है त, m1 इन्टु m2 भरिरहेको छ, यो दुईटा मल्टिप्लाई गर्दाखेरि के हुन्छ? माइनस र माइनस प्लस हुन्छ। सो यहाँ पनि फेरि बिचमा प्लस नै हुनु पर्यो, cot अल्फा इन्टु cot बीटा। ल सो हेरौँ है त, अब हामीसँग सबै कटमा छ। कटमा छ भने यदि मैले रेसिप्रोकल गरेँ भने यसलाई मैले हेर्नु त, यो cot थीटा हुने भयो रेसिप्रोकल गर्दा, अनि यसलाई पनि रेसिप्रोकल गर्न पाइन्छ हामीले। सो कति हुनु पर्यो? 1 प्लस cot अल्फा इन्टु cot बीटा डिवाइड बाई cot बीटा माइनस cot अल्फा हुने भयो। त्यसो भए यो के को फर्मुला हो त? cot थीटा इक्वल टू यो भनेको cot अल्फा माइनस बीटा को फर्मुला हुनु पर्यो। ल त्यसोभए cot माइनस बीटा भएपछि cot र cot क्यान्सल आउट गरिदिउँ, थीटा इक्वल टू कति भयो? अल्फा माइनस बीटा भयो। त्यसोभए हेरौँ त, अल्फा माइनस बीटा हामीलाई एंगल निकाल्न भनेको छ, हामीले थीटा लेट गरेको थियो दुईटाको बीचको एंगललाई, अनि यसको एन्सर कति आयो त? अल्फा माइनस बीटा आयो। सो करेक्ट अप्सन कुन हुनु पर्यो त? बी। हाम्रो नेक्स्ट क्वेसन छ, ए एन्ड बी आर स्क्वायर म्याट्रिक्स अफ सेम अर्डर देन भनेर भनिरहेको छ। हामीसँग चारवटा अप्सन दिइरहेको छ, बोथ एबी एन्ड बीए डिफाइन। त्यस्तै गरेर एबी को होल ट्रान्सपोज इक्वल टू बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज। अप्सन सी मा छ एबी को होल इन्भर्स इक्वल टू बी इन्भर्स इन्टु ए इन्भर्स, एन्ड डी मा छ अल अफ एबोभ। सो यहाँ हामीले के देख्यौँ त? अल अफ एबोभ देख्यौँ भनेपछि हामीले सबै अप्सनहरूलाई पालै पालोसँग हेर्नुपर्ने हुन्छ है। ल त्यसो भए पहिलो अप्सनमा छ बोथ एबी एन्ड बीए आर डिफाइन भनेर भने। एबी डिफाइन हुनको लागि के हुनुपर्छ अरे? ए र बी को म्याट्रिक्स, जस्तै यो पनि ए पनि के छ? एम इन्टु एम म्याट्रिक्सको छ, सेम अर्डरको छ भने बी पनि एम इन्टु एम अर्डरको छ। त्यसो भए हेरौँ त, यो दुईटा सेम हुने बित्तिकै के हुन्छ त? हाम्रो म्याट्रिक्स मल्टिप्लाई हुन्छ र एबी के हुन्छ त? डिफाइन हुन्छ। सो एबी डिफाइन रहेछ। त्यस्तै गरेर बीए हेरौँ त, दुईटै सेम अर्डरको भन्ने बित्तिकै बी पनि एम इन्टु एमको छ र ए पनि एम इन्टु एमको छ। फेरि पनि यो दुईटा के छ? बराबर छ। सो बीए पनि के हुनु पर्यो? डिफाइन हुनु पर्यो। ल बीए पनि डिफाइन छ, पहिलो अप्सन राइट रहेछ। त्यस्तै गरेर सेकेन्डमा जाउँ, एबी को ट्रान्सपोज इक्वल टू बी ट्रान्सपोज इन्टु ए ट्रान्सपोज भनेर भनिरहेको छ। यो प्रोपर्टिज अफ म्याट्रिक्स हो, यो पनि राइट छ। हजुरहरूले यो आफै जान्नुपर्ने हुन्छ, मेमोराइज गर्नु होला, यो प्रोपर्टिज अफ म्याट्रिक्स हो। त्यस्तै गरेर अप्सन सी पनि के छ त? प्रोपर्टिज अफ म्याट्रिक्स नै हो। सो अप्सन सी पनि राइट छ भनेपछि हेर्नु त, हामीलाई के भनिरहेको छ? अप्सन डी मा अल अफ एबोभ भनेर भनिरहेको छ है। भनेपछि सबै अप्सनहरू के छ त? ट्रु छ, करेक्ट छ। सो हाम्रो अप्सन के हुनु पर्यो त? अप्सन नम्बर डी हुनु पर्यो। सो अप्सन नम्बर डी इज करेक्ट। हाम्रो नेक्स्ट क्वेसन छ, द सम अफ द सिरिज
1 + 4 + 9 प्लस डट डट प्लस एन टर्म सिरिज भनेर भनिरहेको छ। हामीलाई गिभन सिरिज कति छ त 1 + 4 + 9 + so on छ। त्यसो भए यो एउटा प्याटर्न फलो गरिरहेको छ 1² + 2² + 3² + so on गर्दै गर्दै गएर। भनेपछि यो के रहेछ त सम अफ स्क्वायर अफ नेचुरल नम्बर रहेछ र सम अफ स्क्वायर अफ नेचुरल नम्बर कति हुन्छ त n + 1 2n + 1/6 हुन्छ। ल अब यदि हजुरहरूलाई यो थाहा छैन भने हामीसँग अझै एउटा सर्टकट ट्रिक पनि छ र हामीले त्यो सर्टकट ट्रिक पनि गर्न सक्छौँ। हामीले के गर्न सक्यौँ पहिलो टर्म्सबाट हेर्दै गयो भने जस्तै पहिलो अप्सनमा हेरौँ मैले n = कति राखेँ त 2 राखेँ भने किनभने यो त सम यन हो यन = कति छ त n² छ। त्यसो भए s2 भनेर राख्यो भने हेर्नु है त कति आउनुपर्छ त 1 + 4 गर्दा 5 आउनुपर्छ। 5 आउँछ कि आउँदैन भनेर हेरौँ है त 2² गर्दा कति भयो 4 भयो। भनेपछि यो अप्सन रङ भयो। त्यस्तै गरेर अप्सन नम्बर बी मा जाउँ। अप्सन नम्बर बी मा हेर्दाखेरि 2 राख्दाखेरि कति हुन्छ त 2 + 1/2 गरौँ दुईटा क्यान्सल आउट कति भयो त 3 भयो। भनेपछि फेरि यो फर्स्ट टर्म र सेकेन्ड टर्मलाई जोड्दा पनि आएन भनेपछि अप्सन नम्बर बी पनि के रहेछ त रङ रहेछ। त्यस्तै गरेर अप्सन नम्बर सी मा जाउँ। n को भ्यालु 2 राखौँ 2 राख्दाखेरि 2 + 1 2 × 2 + 1/6 गरौँ। यो गर्दा कति भयो त 2 × 3 × 5 / 6 भयो। ल 6 2 भयो र यो दुईटा क्यान्सल आउट गर्दाखेरि कति भयो त 5 बच्यो हैन त। अब 1 + सेकेन्ड टर्म लिँदाखेरि फर्स्ट टर्म र सेकेन्ड टर्म जोड्दाखेरि त कति हुन्छ त s2 भनेर आउनुपर्छ। भनेपछि कुन अप्सनले दिइरहेको छ त अप्सन नम्बर सी ले हामीलाई दिइरहेको छ। सो हाम्रो अप्सन नम्बर सी चाहिँ करेक्ट हुनुपर्छ। हाम्रो नेक्स्ट क्वेसन छ इफ cos θ - sin θ = √2 sin θ देन sin θ + cos θ = भनेर भनिरहेको छ है त। ल हामीलाई गिभन कन्डिसन के छ cos θ - sin θ = √2 sin θ भनेर दिइरहेको छ। त्यसो भए cos θ = कति हुन्छ √2 sin θ + sin θ पनि हुन्छ। सो cos θ = √2 + 1 यदि मैले sin θ कमन लिएँ भने हेरौँ है त। ल त्यसो भए cos θ = यसलाई मैले रेसनलाइज गरेँ भने के हुन्छ हेरौँ त √2 + 1 √2 - 1/√2 - 1 हुँदो रहेछ इन्टु यो sin θ छँदैछ। ल त्यसो भए √2 - 1 cos θ = यसलाई यतापट्टि लिएर गएर क्रस मल्टिप्लाई गरेँ अनि त्यसपछि यो कति हुनु पर्यो त 2 - 1 हुनु पर्यो। यहाँ कति छ sin θ छँदैछ। सो √2 cos θ - cos θ = कति भयो त 2 - 1 गर्दा sin θ भयो। सो √2 cos θ = कति आयो त sin θ प्लस यसलाई त्यतिर लिएर जाऊ प्लस cos θ। त्यसो भए हेर्नुहोस् त sin θ + cos θ को भ्यालु मलाई सोधिरहेको छ। सो sin θ + cos θ कति आयो त √2 cos θ आयो र √2 cos θ अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन चाहिँ ए हुनु पर्यो। ल हाम्रो नेक्स्ट क्वेसन छ द प्रोबेबिलिटी दैट नन लिप इयर कन्टेन्स 53 सन्डे इज भनेर भनेको छ है त। यो क्वेसनलाई टिक लाउन भन्दा पहिला मैले हजुरलाई थोरै इन्फो दिन चाहन्छु। यदि हाम्रो क्वेसनमा नन लिप इयरमा कतिवटा 53 सन्डे पर्छ अथवा 53 मन्डे पर्छ यस्तो भनेर सोधेको छ भने हाम्रो एन्सर हुन्छ 1/7 है त। त्यस्तै गरेर यदि लिप इयरमा भनेर सोध्यो 53 सन्डे पर्ने प्रोबेबिलिटी अथवा 53 मन्डे पर्ने प्रोबेबिलिटी भनेर सोध्यो भने लिप इयरको लागि कति हुन्छ 2/7 हुन्छ। सो हेर्नुहोस् त नन लिप इयरको लागि के हुँदो रहेछ त 1/7। सो आवर करेक्ट अप्सन इज 1/7। हाम्रो नेक्स्ट क्वेसन छ अ कपल प्लान्स टु ह्याभ 3 चिल्ड्रेन वाट इज द प्रोबेबिलिटी दैट एटलिस्ट 2 विल बी बोयज भनेर भनिरहेको छ। प्रोबेबिलिटी निकाल्दैछौँ। हामीलाई के चाहिन्छ फेभरेबल केसेस र टोटल सेम्पल स्पेस कति हुन्छ भनेर चाहिन्छ। सो टोटल नम्बर अफ सेम्पल स्पेसको लागि के हुन्छ त टोटल नम्बर अफ सेम्पल स्पेस भनेको 2 को पावर 3 छ 8 हुनु पर्यो। त्यस्तै गरेर फेभरेबल केसेस हामीलाई एटलिस्ट 2 विल बी बोयज भनेर भनिरहेको छ। त्यसो भए के कुन केसमा हुन्छ त हेर्नु त एउटा कि त बोय कि त गर्ल यहाँ एटलिस्ट 2 बोयज पर्यो। त्यस्तै गरेर बोय गर्ल र बोय भयो भने त्यस्तै गरेर गर्ल बोय बोय त्यस्तै गरेर एटलिस्ट भनेको कम्तीमा दुईटा हुनु पर्यो तीनटा हुन पनि पायो बोयजहरु। सो बोय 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 बोय। त्यसो भए हेर्नु त फेभरेबल केसेस कति भयो त एउटा दुईटा तीनटा चारवटा र टोटल नम्बर अफ सेम्पल स्पेस कति रहेछ त 8। हाम्रो फर्मुलाबाट 2 को पावर क्युबले फर्मुला दिइरहेको छ। सो 4/8 यो भनेको कति भयो 1/8
2। सो हाम्रो 1/2 कहाँ छ हेरौँ त, अप्सन नम्बर बीमा छ। सो करेक्ट अप्सन चाहिँ बी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इफ अ म्याट्रिक्स ए इज सच द्याट ए स्क्वायर इक्वल टु ए देन ए इज अ भनेर भनिरहेको छ है त। यदि ए स्क्वायर गर्दा फेरि सेम नै म्याट्रिक्स आउँछ भने कुन यस्तो म्याट्रिक्सलाई के भनिन्छ, आइडेम पोटेन्ट म्याट्रिक्स भनेर भनिन्छ है। ल त्यस्तै गरेर हजुरहरूलाई मैले अरू पनि इन्फर्मेसन दिन चाहन्छु म्याट्रिक्ससँग रिलेटेड। जस्तै सिमेट्रिक म्याट्रिक्सको कुरा गरिरहेको छ यहाँ। सिमेट्रिक म्याट्रिक्स हुनलाई के हुनुपर्छ, यदि कुनै एउटा म्याट्रिक्स ए छ र त्यसलाई मैले ट्रान्सपोज गरेँ भने फेरि पनि त्यो म्याट्रिक्स ए नै आउँछ भने त्यसलाई के भनिन्छ त, सिमेट्रिक म्याट्रिक्स भनेर भनिन्छ है। त्यस्तै गरेर यदि कुनै एउटा म्याट्रिक्स छ, स्क्वायर म्याट्रिक्स ए छ, त्यसको मैले स्क्वायर गरेँ भने भनेको मतलब एलाई 2 चोटि मल्टिप्लाई गरेँ भने यदि आई आउँछ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामीले के भनिन्छ, ए म्याट्रिक्सलाई हामीले के भनिन्छ, ए इज अ इनभोलुन्टरी म्याट्रिक्स भनेर भनिन्छ। इनभोलुन्टरी म्याट्रिक्स भनेर भनिन्छ। त्यस्तै गरेर यदि यसलाई सर्टेन टाइम्स जति मल्टिप्लाई गऱ्यो भने यदि एन्सर 0 आउँछ भने त्यो ए इज के हुन्छ, निलपोटेन्ट म्याट्रिक्स हुन्छ। याद गर्नुहोस् है। ल त्यस्तै गरेर एउटा ए म्याट्रिक्स छ, त्यसलाई ट्रान्सपोज गरेर फेरि ए सँगै मल्टिप्लाई गरे अथवा एलाई ए छ फेरि त्यसलाई ट्रान्सपोज गरेर फेरि दुईटालाई मल्टिप्लाई गर्दाखेरि यदि मेरो एन्सर आई आउँछ भन्यो भने त्यो ए के हुन्छ त, अर्थोगोनल म्याट्रिक्स हुन्छ भनेर बुझ्नु पर्यो। अर्थोगोनल म्याट्रिक्स। ल यो कुराहरूलाई नोट डाउन गर्नु होला, धेरैचोटि सोधिरहेको छ इन्ट्रान्स एक्जाममा। त्यस्तै गरेर हाम्रो नेक्स्ट क्वेसन छ इन द गिवन फिगर ओ इज द सेन्टर अफ सर्कल एन्ड एङ्गल केओए इक्वल टु 50 डिग्री एन्ड एङ्गल आरओसी इक्वल टु 70 डिग्री देन भेल्यु अफ एङ्गल केएनए भनेर भनिरहेको छ है त। त्यसो भने त एङ्गल केओए हामीलाई कति दिइरहेको छ, 50 दिइरहेको छ। त्यस्तै गरेर आरओसी कति दिइरहेको छ त, 70 डिग्री दिइरहेको छ। हामीलाई निकाल्नुपर्ने एङ्गल केएनए छ। एङ्गल केएनए भनेपछि होइन त कुन भयो एङ्गल, यो एङ्गल निकाल्नु पर्ने छ। त्यसो भए हामीले आर र एलाई जोइन गरेर हेरौँ है त। आर र एलाई जोइन गरेर हेऱ्यौँ भने जस्तै यो 70 डिग्री छ भने यो सेन्टर एङ्गल 70 छ। यसो हेऱ्यौँ भने सेम आर्कमा बनेको अर्को एङ्गल कति छ त, सर्कमफ्रेन्समा बनेको यो एङ्गल छ भनेपछि यहाँ बनेको एङ्गल कति हुनुपर्छ, 70 को आधी हुनुपर्छ, यो 35 डिग्री हुनु पर्यो। त्यस्तै गरेर यो एङ्गललाई र एङ्गल केआरएलाई हेऱ्यौँ भने फेरि के हुनुपर्छ त, यो एङ्गल फेरि 50 को आधी हुनु पर्यो भनेको मतलब सेन्टर एङ्गलको र सर्कमफ्रेन्समा बनेको एङ्गलको रिलेसनले हेऱ्यौँ भने यो 25 डिग्री भयो। त्यस्तै गरेर अब हेरौँ है त यहाँ कस्तो बनिरहेको छ भने एउटा यस्तो खालको ट्रेङ्गल बनिरहेको छ जहाँ यो एङ्गल कति छ, 25 डिग्री बनिरहेको छ। त्यस्तै गरेर यो एङ्गल कति बनिरहेको छ त, 35 डिग्री बनिरहेको छ। अनि हामीलाई चाहिँ यो एङ्गल यहाँको एङ्गल छ। त्यसो भयो भने हामीले सम अफ इन्टेरियर एङ्गल अफ अ ट्रेङ्गल इज इक्वल टु के हुन्छ त, एक्सटेरियर एङ्गल पनि हुन्छ भनेर पढिरहेको थियो। अब यो एङ्गल कति हुनु पर्यो, 35 प्लस 25 सँग बराबर हुनु पर्यो। त्यसो भए 35 प्लस 25 गर्दा कति हुन्छ त, 60 डिग्री हुन्छ। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो त, अप्सन नम्बर बी। हाम्रो नेक्स्ट क्वेसन छ हाउ मेनी क्युब्स विथ लेन्थ 4 सेन्टिमिटर क्यान बी मेड फ्रम अ क्युब विथ 16 सेन्टिमिटर इन लेन्थ भनेर भनिरहेको छ है त। हाम्रो 16 सेन्टिमिटरको क्युब छ र त्यसबाट यदि मलाई 4 सेन्टिमिटरको क्युब बनाउनु पर्यो भने कतिवटा क्युब बनाउन सक्छु भनेर भनिरहेको छ है त। त्यसो भए नम्बर अफ सानो क्युब बनाउने कतिवटा बन्छ भनेर फाइन्ड गर्नु पर्यो भने हाम्रो फर्मुला हुन्छ क्यापिटल भी अपन स्मल भी। भनेको मतलब यो क्यापिटल भी भनेको के भयो त, भोल्युम अफ क्युब विथ लेन्थ 16 सेन्टिमिटर डिवाइड बाई भोल्युम अफ क्युब विथ लेन्थ 4 सेन्टिमिटर भनेर बुझ्नु पर्यो है त। ल त्यसो भए हेर्नु त भोल्युम अफ क्युब विथ लेन्थ 16 के हुनु पर्यो त, 16 × 16 × 16 हुनु पर्यो। त्यस्तै गरेर भोल्युम अफ क्युब विथ 4 सेन्टिमिटर कति हुनु पर्यो त, 4 × 4 × 4 हुनु पर्यो। कहिले पनि यसलाई स्क्वायर क्युब गरेर नगर्नु होला किनभने क्युब गर्दाखेरि हामीलाई धेरै टाइम लाग्छ। सो यतिकै छोडिदिनु होला, क्याल्कुलेसन गर्न सजिलो हुन्छ। 4 ले 4 लाई क्यान्सल आउट गर्यो, 4 फेरि 4 अनि 4 भयो। 4 × 4 × 4 गर्दा कति भयो त, 4 4 जा 16, 16 4 जा 64 भनेपछि कतिवटा क्युब बनाउन सकिँदो रहेछ त, 64 वटा क्युब बनाउन सकिँदो रहेछ। सो आवर करेक्ट अप्सन इज बी। हाम्रो नेक्स्ट क्वेसन छ व्हाट इज द 10% अफ 20% अफ 30% भनेर छ है त। ल
त्यसो भए हामीलाई गिभन के छ 10% भनेर भनिरहेको छ। 10% भनेको 10/100 अफ भनेको इन्टु फेरि 20/100 इन्टु 30/ कति भयो त 100 भयो। ल त्यसो भए दुईटा क्यान्सल आउट भयो, क्यान्सल आउट गरिदिउँ भनेपछि कति भयो 6/1000 भनेको कति आयो त 0.006 आयो। ल अब हेरौँ त हामीलाई त्यहाँ सबै एन्सरहरू केमा छ त पर्सेन्टेजमा छ, तर हामीलाई यहाँ पर्सेन्टेजमा आएन भनेको मतलब पोइन्टमा आइरहेको छ नम्बरमा। भनेपछि अब यसलाई हामीले पर्सेन्टेजमा चेन्ज गर्न के गर्नु पर्यो अरे 0.006 इन्टु 100% गर्नु पर्यो। सो यो भनेको कति हुने भयो त 0.6% हुनु पर्यो। ल भनेपछि 0.6 हाम्रो अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन इज सी भयो। त्यस्तै गरेर हाम्रो नेक्स्ट क्वेसन छ व्हाट इज द मेजर इन डिग्री अफ इच इन्टेरियर एङ्गल इन अ रेगुलर डेकागन भनेर भनिरहेको छ है त। हामीलाई डेकागन भनेको कति हो त 10 वटा साइड्सहरू भएको, रेगुलर पनि भनिरहेको छ। त्यसो भए इन्टेरियर एङ्गल निकाल्ने फर्मुला के हो त रेगुलर पोलिगनको लागि n-2 इन्टु 180/n हो। ल इच निकाल्नु पर्ने छ, त्यही भएर /n गर्नु पर्यो। हामीलाई n को भ्यालु कति छ त डेकागन भनेको 10 हो, 10-2 इन्टु 180 कति हुनु पर्यो त 10 हुनु पर्यो। 10 ले 10 लाई क्यान्सल आउट गरिदिउँ, यो भनेको 10-2 गर्दा कति भयो त 8 इन्टु 18 भयो। 8 8 64 को 4 क्यारी ओभर 6 गयो भनेपछि 8 6 गर्दा 144 डिग्री हुनु पर्यो। र हाम्रो 144 डिग्री कहाँ छ त अप्सन नम्बर सीमा छ। सो करेक्ट अप्सन सी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ कर्व अफ द फङ्सन y = -x² + 4x + 3 ... भनेर भनिरहेको छ। फेस अपवर्ड, फेस डाउनवर्ड, फेस राइट साइड र फेस लेफ्ट साइड छ। त्यसो भए हामीले एउटा कन्डिसन हेरौँ है त। यदि y = ax² + bx + c छ भन्यो भने यदि a > 0 जस्तै यो के हो त प्याराबोला हो, के हो प्याराबोला हो। क्वाड्रेटिक इक्वेसनले सधैँ के दिन्छ त प्याराबोला दिन्छ। यदि a को भ्यालु > 0 भयो भने यसले के गर्छ त फेस अपवर्ड गर्छ। यदि a = 0 भयो भने के गर्छ त यसले फेस डाउनवर्ड गर्छ। त्यसो हेरौँ त अहिले x को अगाडिको कोफिसिएन्ट कति छ -1 छ भनेपछि -1 कति हो त 0 हो भनेपछि <0 भएपछि के हुनु पर्यो फेस डाउनवर्ड हुनु पर्यो। सो अप्सन नम्बर बी चाहिँ करेक्ट हुनु पर्यो। त्यस्तै गरेर नेक्स्ट क्वेसनमा जाउँ। इफ x + 3 को होल स्क्वायर = 225 which could be the value of x - 1 भनेर भनिरहेको छ है त। हामीलाई गिभन कन्डिसन के छ x + 3 को होल स्क्वायर = 225 भन्ने छ। 225 भनेको 15 को स्क्वायर हुन्छ। दुईटालाई क्यान्सल आउट गरिदिउँ। त्यसो भए हामीलाई प्लस माइनस गरेर गरौँ है त। प्लस माइनस पनि लेखौँ, प्लस माइनस 15 को स्क्वायर भयो। सो x + 3 = के भयो त प्लस माइनस 15 भयो। ल त्यसो भए x = एकचोटि मैले प्लस लिखेँ भने 15 यसलाई उतातिर लिएर गयो भने -3 हुनु पर्यो। x = कति आयो त 12 आयो है। त्यस्तै गरेर यदि नेगेटिभ लिखेँ भने x = -15 - 3 सो यसको एन्सर कति भयो -18 भयो। हामीलाई के निकाल्नु पर्ने छ भ्यालु अफ x - 1 निकाल्नु भनेको छ है त। त्यसो x - 1 हेरौँ, एकचोटि x को भ्यालु 12 राखेर हेरौँ, 12 - 1 गर्दा कति आयो त 11 आयो। अप्सन छ र यहाँ कुनै पनि अप्सन छैन। सो फेरि गरौँ x - 1 = एकचोटि अब -18 राखौँ, -18 - 1 गर्दा कति आयो त -19 -19 छ कि छैन अप्सनमा छ। अप्सन नम्बर डी मा छ। सो करेक्ट अप्सन डी चाहिँ करेक्ट हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ ट्रायंगल एबीसी हैज भर्टिसेस -2, -5 बी मा -7, 5 त्यस्तै गरी सी मा 1, 1 एन्ड गिवन दैट एडी इज मिडियन देन द ग्रेडियन्ट अफ एडी इज भनेर भनिरहेको छ है त। अब यो ग्रेडियन्ट भनेको के हो त ग्रेडियन्ट भनेको स्लोप भनेर भनेको है। ल स्लोप भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए फिगर ड्र गरौँ बुझ्नको लागि। फिगर ड्र ल ए बी एन्ड सी। ए को भ्यालु हामीसँग छ -2, -5 त्यस्तै गरी बी को भ्यालु कति छ त -7 र 5 छ एन्ड सी को भ्यालु कति छ हामीसँग अहिले 1, 1 छ। ल त्यसो भए एडी भनेर भनिरहेको छ। एडी मिडियन पनि हो, मिडियन हो भनेपछि यता यतापट्टि यसले के गर्छ त बराबर डिस्टेन्स चाहिँ छोडिरहेको हुन्छ। ल अब हेरौँ है त। त्यसो भए डी को कोअर्डिनेट्सहरू के हुन्छ भनेर फाइन्ड गरौँ, किनभने यो बिचमा पर्छ भनेपछि मिड पोइन्टको फर्मुला लगाउन पाउँछौँ।
सो -7 + 1 डिवाइड बाई 2 5 + 1 डिवाइड बाई 2 गरौँ भनेपछि -6 डिवाइड बाई 2 गर्दा कति भयो -3 5 + 1 6 भयो डिवाइड बाई 2 गर्दा 3 यसको कति रहेछ त यहाँ -3, 3 रहेछ। त्यसो भए अब यसको स्लोप निकालेर हेरौँ त कति हुन्छ। स्लोप निकाल्ने फर्मुला के थियो y2 - y1 / x2 - x1 हो। ल त्यसो भए निकालेर हेरौँ y2 को भ्यालु कति मानौँ त ल -5 लेखौँ -y1 को भ्यालु कति मानौँ त 3 डिवाइड बाई x2 हामीले -2 लिनु पर्यो -2 माइनस गर्दाखेरि +3 भयो। सो -8 डिवाइड बाई 3 - 2 गर्दा 1 भयो कति आयो त -8 आयो। -8 कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ। सो आवर करेक्ट अप्सन कति हुनु पर्यो सी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इफ द सम अफ स्क्वायर अफ 10 टर्म्स इज 38,500 एन्ड भेरिएन्स इज 825 देन कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन इज भनेर सोधिरहेको छ है त। ल हामीलाई स्ट्यान्डर्ड डेभिएसनको कोफिसिएन्ट सोधिरहेको छ। सो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ त फर्मुला सिग्मा बाई एक्स बार हुन्छ। ल त्यसो भए सिग्मा त हामीले निकाल्न सकिहालिन्छ। भेरिएन्स दिइरहेको छ भने भेरिएन्सको अन्डर रुट गऱ्यो भने के निस्किन्छ स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ। तर मसँग अहिले मिन त दिइरहेको छैन भनेपछि मैले मिन निकाल्नु पर्ने हुन्छ है त। ल मिन निकाल्नलाई के गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन भनेपछि स्क्वायर गर्दा के आयो त भेरिएन्स हामीलाई गिभन छ। सो सिग्मा एक्स स्क्वायर डिवाइड बाई एन माइनस के हुने भयो त एक्स बारको होल स्क्वायर हुने भयो। ल त्यसो भए भेरिएन्स हामीलाई कति दिइरहेको छ त 825 दिइरहेको छ इक्वल टु समेसन एक्स स्क्वायर 38500 डिवाइड बाई एनको भ्यालु 10 दिइरहेको छ माइनस एक्स बारको होल स्क्वायर हुने भयो। ल त्यसो भए दुईटालाई क्यान्सल आउट गरिदिउँ यो 825 इक्वल टु 3850 माइनस एक्स बारको होल स्क्वायर इक्वल टु 825 माइनस 3850 इक्वल टु एक्स बारको होल स्क्वायर माइनस एक्स बारको होल स्क्वायर यो गर्दा कति आउँछ त माइनस 3025 हुनु पर्यो किनभने 850 छ 825 घटाउँदाखेरि 25 रहन्छ। सो 3025 हुनु पर्यो इक्वल टु माइनस एक्स बारको होल स्क्वायर माइनसलाई क्यान्सल आउट गरिदिउँ। यो 3025 भनेको कतिको स्क्वायर हुन्छ त 55 को होल स्क्वायर हुन्छ इक्वल टु एक्स बारको होल स्क्वायर। सो दुईटालाई क्यान्सल आउट गरौँ एक्स बार कति आयो त 55 आयो है त। ल त्यसो भए हाम्रो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति हुनु पर्यो त अन्डर रुट 825 डिवाइड बाई एक्स बार थाहा भयो 55 भयो है त। ल त्यसो भए हामीलाई अन्डर रुट 825 को भ्यालु त थाहा हुँदैन। त्यसो भए के गर्न सकिन्छ कति होला भनेर फाइन्ड गर्नको लागि पहिला हामीले के जान्नु पर्यो भने 825 भन्दा ठुलो पर्फेक्ट स्क्वायर के हुन्छ त 900 हुन्छ। त्यसो भए त्यो 30 को स्क्वायर गर्दा कति भयो त 900 हुन्छ। त्यसो भए 900 भन्दा सानो छ। त्यसो भए 29 को स्क्वायर गरौँ कति हुन्छ त 841 हुन्छ। त्यस्तै गरेर 28 को स्क्वायर हेरौँ है त कति हुन्छ त 784 हुन्छ। त्यसो भए यो 825 के को बिचमा पर्नु पर्यो त 784 र 841 को बिचमा पर्नु पर्यो 825। ल त्यसो भए हेर्नु है त यो 784 भन्दा 825 त के छ अलिकति धेरै माथि नै छ भने दुईटाको बिचमा डिफरेन्स धेरै छ। त्यसो भए मेरो अन्डर रुट 825 भनेको के आउनुपर्छ त 28 पोइन्ट समथिङ को स्क्वायरमा आउनुपर्छ। तर यो अलिकति डिफरेन्स दुईटाको बिचमा डिफरेन्स धेरै भएको हुँदाखेरि मैले मानौँ के लेखेँ त यहाँ अब 5 लेखेँ किनभने मैले क्यालकुलेटर युज गर्न पाउँदिनँ। सो मलाई एक्ज्याक्ट भ्यालु चाहिँ थाहा हुँदैन। सो मैले के गरेँ त 0.5 को स्क्वायर मानेर गरेँ है त। ल त्यसो भए 28.5 को स्क्वायर भयो। ल त्यसो भए यसलाई मैले यहाँ कति लेखेँ त 28.5 यसको ठाउँमा 28.5 भ्यालुहरू पनि हुनसक्छ। जस्ट मैले के गरेँ त यसको भ्यालु एजुम गरेँ यति हुनसक्छ होला भनेर डिभाइड बाई कति भयो त 55 भयो। ल अब त्यसो भए फेरि हेरौँ है त 28.5 भनेको जस्तै 55 को आधी कति हुन्छ त 27.5 हुन्छ डिभाइड बाई 55 प्लस अब बाँकी रह्यो कति त 1 बाँकी रह्यो 1 डिभाइड बाई 55 गरेँ है त। त्यसो भए हेर्नु त जस्तै 1 डिभाइड बाई 2 गऱ्यो भने कति हुन्छ किनभने 1 कति छ त 2 को त आधी छ गर्दाखेरि कति आउँछ 0.5 आउँछ। सो 27.5 के छ त 55 को ठ्याक्क आधी छ भनेपछि यहाँ कति आउँछ त 0.5 आउँछ प्लस अब 1 डिभाइड बाई 55 गर्दा 0 पोइन्ट समथिङ आउला। त्यसो भए 0.5 को एराउन्डमा यहाँ 1 2 जति पनि आउन सक्यो। ल हाम्रो एन्सर के आउँदो रहेछ 0.5 आउँदो रहेछ है त। ल हामीले नर्मल्ली सल्भ गर्दाखेरि अब हेरौँ त हामीसँग 0.5 को अप्सन छ कि छैन भनेर हेरौँ।
हाम्रो अप्सन नम्बर डी मा हेर्यो भने कति छ त 0.52 छ। सो हाम्रो करेक्ट अप्सन कति हुन्छ त 0.52 हुन्छ। हाम्रो नेक्स्ट क्वेशन छ द स्ट्यान्डर्ड डेभिएसन अफ अ डाटा इज 15 एन्ड द कोफिसिएन्ट अफ भेरिएसन अफ डाटा इज 75%, देन द मिन अफ द डाटा इज भनेर सोधिरहेको छ है त। ल त्यसो भए कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला हाम्रो के हुन्छ अरे स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाई मिन इन्टु 100% हुन्छ। हामीलाई कोफिसिएन्ट अफ भेरिएसन कति दिइरहेको छ अहिले 75% दिइरहेको छ इक्वल टु स्ट्यान्डर्ड डेभिएसन हामीसँग कति छ त 15 डिवाइड बाई हामीले निकाल्नु पर्ने के छ x बार छ है त। ल इक्वल टु 100% भयो। त्यसो भए 25 ले क्यान्सल आउट गऱ्यो भने यो कति हुन्छ 3 र यो 4 हुन्छ र 3 कति छ 5 जो 15। त्यसो भए x बारलाई यतातिर लिएर आइदिउँ x बार इक्वल टु कति भयो 5 × 4 गर्दा 20 भयो। त्यसो भए मिन कति हुनु पर्यो त 20। सो करेक्ट अप्सन इज बी। हाम्रो नेक्स्ट क्वेशन छ इफ a vector plus b vector plus c vector equal to 0, magnitude of a vector equal to 3, then magnitude of b vector equal to 5 and magnitude of c vector is 7, then angle between a vector and b vector is भनेर भनिरहेको छ। कति एंगल हुन्छ त a vector र b vector को बीचमा भनेर सोधेको छ है त। ल त्यसैले हामीलाई गिवन कन्डिसन के छ त a vector plus b vector plus c vector equal to 0 छ। मैले निकाल्नु पर्ने त a र b vector को बीचको एंगल छ। सो मैले के गर्छु दुईटालाई यही राख्छु र c लाई चाहिँ राइट साइडतिर पठाइदिन्छु इक्वल टु को, देन दुईटै साइडतिर अब के गर्छु त स्क्वायरिङ गरिदिन्छु है त। ल स्क्वायरिङ गरे भने के हुन्छ यो a भेक्टर को स्क्वायर प्लस b भेक्टर को स्क्वायर प्लस 2a भेक्टर डट b भेक्टर इक्वल टु यो के हुने भयो त c भेक्टर को होल स्क्वायर हुने भयो। ल त्यसो भए यो के भयो त a स्क्वायर प्लस b स्क्वायर प्लस यो भनेको 2ab cos थीटा हुने भयो फर्मुला इक्वल टु कति हुनु पर्यो c स्क्वायर हुनु पर्यो। ल त्यसो भए a स्क्वायर भनेको त a भनेको के हो त म्याग्निट्युड हो र यो हामीले के बुझ्नु पर्यो भने a भेक्टरको म्याग्निट्युड इक्वल टु a सँग बराबर हुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसो भए a को ठाउँमा मैले कति लेख्न पाएँ 3, त्यस्तै गरेर b भेक्टरको म्याग्निट्युड भनेको रहेको छ त्यसको ठाउँमा मैले b सँग बराबर लेख्न पाएँ। सो 5 एन्ड c इक्वल टु कति भयो त 7। ल त्यसो भए अब भ्यालुहरु पुट गरौँ। a को भ्यालु कति छ 3 स्क्वायर प्लस b को भ्यालु कति छ त 5 स्क्वायर प्लस 2 × 3 × 5 cos थीटा इक्वल टु कति भयो त 7 स्क्वायर भयो त। ल त्यसो भए 9 3 2 जा 5 3 जा 15 15 2 जा 30 cos थीटा इक्वल टु 49 माइनस 25 माइनस 9। ल त्यसो भएर है त cos थीटा कति हुनु पर्यो त सल्भ गर्दा 49 माइनस 9 गर्दाखेरि कति भयो 40 बाट 25 घटाउँदा कति आयो त 15 र 15 डिवाइड बाई 30 15 गर्दा 1/2 भइहाल्यो यो यहाँ इक्वल टु कति आयो त 1/2। त्यसो भए cos थीटा इक्वल टु 1/2 भनेको कति हो त cos 60 डिग्री हो। ल त्यसो भए थीटा इक्वल टु कति आयो त 60 डिग्री आयो। अब 60 डिग्री हामीलाई यहाँ त केमा दिइराको छ त पाई को फर्ममा दिइराको छ। त्यसो भए 60 डिग्री भनेको कति हो त पाई/3 पनि हो। सो अब पाई/3 अप्सन नम्बर कतिमा छ त अप्सन नम्बर सी मा छ। सो करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेशन छ अ फंक्शन f फ्रम रियल नम्बर टु रियल नम्बर डिफाइन्ड बाई fx इक्वल टु 3x + 5 एन्ड x बिलोङ्स टु रियल नम्बर इज भनेर भनिरहेको छ। अप्सनमा छ 1 to 1 on to बोथ a and b and none भनेर भनिरहेको छ है त। यदि कुनै पनि फंक्शन यदि लिनियर फंक्शन छ भने त्यो सधैँ के हुन्छ त बाइजेक्टिभ फंक्शन हुन्छ। के हुन्छ त बाइजेक्टिभ फंक्शन। बाइजेक्टिभ फंक्शन भनेको 1 to 1 1 on 2 हुन्छ। त्यसो भए हेर्नु त 1 to 1 on 2 अप्सन भनेको कुनमा छ त 1 to 1 सिंगल छैन किनभने यो बाइजेक्टिभ छ यो भएन। on 2 मात्रै पनि छैन बोथ के छ त 1 to 1 पनि छ on 2 पनि छ। सो अप्सन नम्बर सी चाहिँ करेक्ट हुनु पर्यो। इफ ए एन्ड बी आर नन एम्प्टी सेट्स एन्ड ए क्रस बी इक्वल टु बी क्रस ए देन भनेर भनिरहेको छ है त। यदि हामीसँग अल अफ एबभ भन्ने अप्सन छैन भन्यो भने हामीले के गर्न सकिन्छ त ए क्रस बी इक्वल टु बी क्रस ए हुनलाई सधैँ के हुनुपर्छ ए इक्वल टु बी हुनुपर्छ। यदि अल अफ एबभ भन्ने अप्सन भएको भए सबैलाई एक एकचोटि हेर्नुपर्ने हुन्थ्यो तर यहाँ अल अफ एबभ छैन र ए क्रस बी इक्वल टु बी क्रस ए हुने भनेको ए इक्वल टु बी हुँदा मात्रै हो। सो करेक्ट अप्सन इज डी। हाम्रो नेक्स्ट क्वेशन छ अ स्क्वायर मैट्रिक्स
A equal to Aij in which Aij equal to 0 for I does not equal to j and Aij equal to constant is called भनेर सोधिरहेको छ। अप्सनहरुमा छ डायगोनल म्याट्रिक्स, B मा स्केलर म्याट्रिक्स, एन्ड C मा युनिट म्याट्रिक्स एन्ड D मा नल म्याट्रिक्स। यो क्वेशन स्पेशल्ली मैले हजुरहरुको लागि छोडेको छु। मैले हजुरहरुलाई आजको दिनमा पोइन्ट्स टु रिमेम्बर भनेर 9 वटा पोइन्ट्सहरु यहाँ लेखिदिएको छु, जुन हजुरको एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ इन्ट्रान्सको लागि। र हजुरहरुले यो 9 वटा पोइन्टहरुलाई एनालाइज गरेर यसको एन्सर के हुन्छ होला भनेर हजुरहरुले कमेन्टमा एन्सर रिप्लाई दिन सक्नुहुन्छ। थ्यांक यू क्लास, दैट्स माई टाइम। डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्सक्राइब।